Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म परमुटेसन को अर्को एउटा इम्पोर्टेन्ट थ्योरम गर्न गइरहेको छु। यसको स्टेटमेन्ट यस्तो छ: टोटल नम्बर अफ परमुटेशन्स अफ n डिफरेंट ऑब्जेक्ट्स टेकन r एट अ टाइम विथ रिपिटेसन इज n पावर r। त यहाँनिर के छ, n वटा डिफरेंट ऑब्जेक्टहरु छन् अनि r वटाको अरेन्जमेन्ट चाहियो, तर यहाँनिर विथ रिपिटेसन छ। यो भन्दा अगाडिको चाहिँ दुईटा थ्योरम पनि पढे, यो भन्दा अगाडि मैले दुईटा थ्योरम गराएको थिएँ यस्तै टाइपको, तर त्यहाँ चाहिँ विदाउट रिपिटेसन थियो है। यो भन्दा अगाडि गरेको हामी थ्योरम, यो भन्दा अगाडि गरेको थ्योरम यस्तो थियो: टोटल नम्बर अफ परमुटेशन्स अफ n डिफरेंट ऑब्जेक्ट्स टेकन r एट अ टाइम इज n फैक्टोरियल बाई n माइनस r फैक्टोरियल। अर्को थियो टोटल नम्बर अफ परमुटेशन्स अफ n डिफरेंट ऑब्जेक्ट्स टेकन ऑल एट अ टाइम इज n फैक्टोरियल। ठीक छ। त यो जुन दुईटा थ्योरम मैले जुन भने यसमा के थियो त, रिपिटेसन अलाउड थिएन, तर आज जुन म थ्योरम गर्न गइरहेको छु यसमा रिपिटेसन के छ, अलाउड छ। आज जुन म थ्योरम गर्न गइरहेको छु यसमा रिपिटेसन अलाउड छ। n वटा डिफरेंट ऑब्जेक्ट छ, r वटाको अरेन्जमेन्ट चाहियो, रिपिटेसन अलाउड। त के गर्ने, हामीले r वटा भ्याकेन्ट प्लेसेसहरु राख्छौं। रिपिटेसन अलाउड भएको हुनाले हरेक प्लेसेसको इक्वल चोइसेस हुन्छ है। जति चोइसेस फर्स्ट प्लेसको लागि हुन्छ त्यति नै चोइसेस अरु प्लेसको लागि पनि हुन्छ। ठीक छ। र यहाँनिर हामीले के प्रुभ गर्नु छ, टोटल नम्बर अफ परमुटेसन कति हुनु पर्यो, n पावर r। त हेरौं r वटा प्लेसेसहरु। त यहाँनिर हामीले राख्यौं r वटा प्लेसेसहरु, फर्स्ट प्लेस, सेकेन्ड प्लेस, थर्ड प्लेस, फोर्थ प्लेस र rth प्लेस। अब हामीसँग टोटल ऑब्जेक्ट्स n वटा छन् है। त यो पहिलो प्लेसको कति चोइसेस हुन्छ, n चोइसेस, यानी फर्स्ट प्लेस कैन बी फिल्ड अप इन n वेज। Total number of ways to fill up the first place is n, because any one of the n given things can be chosen to fill up the first place. Since the repetition is allowed, the second place can also be filled up in n ways. किनकि रिपिटेसन अलाउड छ, जुन एलिमेन्ट पहिलो प्लेसमा आउँछ त्यो एलिमेन्ट दोस्रो प्लेसमा पनि आउँछ। त्यसैले यो सेकेन्ड प्लेसको चोइसेस पनि के हुन्छ त, n नै हुन्छ। थर्ड प्लेसको पनि चोइसेस के हुन्छ त, n, यसको पनि n, यानी जति पनि प्लेसेसहरु छन् सबै प्लेसेसको चोइसेस कति हुन्छ त, n हुन्छ। भन्न खोजेको सबै प्लेसेसहरुलाई हामीले n तरिकाले फिल अप गर्न सक्छौं। ठीक छ, बिकज रिपिटेसन इज अलाउड। अब सबै प्लेसेसहरुको चोइसेस थाहा पाइसक्यौं, त टोटल नम्बर अफ परमुटेशन्स कति भयो त, यहाँनिर कस्तो छ, टोटल नम्बर अफ परमुटेशन्स अफ n डिफरेंट थिंग्स टेकन r एट अ टाइम विथ रिपिटेसन इज के हुन्छ, सबैलाई मल्टिप्लाई गर्दैन, n इन्टु n इन्टु n इन्टु डट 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 n, यानी r टाइम्स, यानी कतिवटा n हरु छन्, r वटा, किनकि r वटा प्लेस छ नि, किनकि r वटा प्लेस छ। त यिनीहरुलाई मल्टिप्लाई गर्ने कति टाइम्स त, r टाइम्स। जस्तै मानौं न r भनेको 4 भएको भए, एकछिनको लागि मानौं r भनेको 4 भएको भए 4 वटा n आउँथ्यो, अनि 4 वटा n लाई मल्टिप्लाई गर्दा कति हुन्छ, n पावर 4। यदि r को भ्यालु मानौं 10 भएको भए त 10 वटा n हरु हुन्थ्यो, त 10 वटा n लाई मल्टिप्लाई गर्दा कति हुन्छ, n पावर 10। त त्यसैगरी यहाँनिर r वटा n हरु छन्, त यो r वटा n लाई मल्टिप्लाई गर्दा कति हुन्छ, n पावर r। एन्ड प्रुभड। यसरी त आई थिंक तिमीले बुझेको होला। अब यसमा ल्याङ्ग्वेज तिमीहरू आफै लेख्न सक्छौ है। के लेख्ने, सिन्स टोटल नम्बर अफ डिफरेंट ऑब्जेक्ट इज n and any one of the n objects can be taken to fill up the first place, so number of ways to fill up the first place is equal to n. Since repetition is allowed, so number of choices for second place is also n, and number of choices for third place is also n, and so on. Number of choices for rth place is also n. त्यसपछि लेख्ने, by basic principle of counting, total number of permutations of n different objects taken r
at a time with repetition is equal to n into n into n dot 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 n यो सबैलाई मल्टिप्लाई गर्दा कति हुन्छ n पावर r त यो भयो रिपिटेसन अलाउड छ भने फर्मुला के सम्झिने n पावर r n के हो टोटल नम्बर अफ अब्जेक्ट्स r के हो त कतिवटाको अरेन्जमेन्ट हो त टोटल नम्बर अफ अब्जेक्ट्स पावर टोटल नम्बर अफ अब्जेक्ट्स टेकन इन्टु अरेन्जमेन्ट ठीक छ नि यसलाई यो फर्मुला कसरी सम्झिने n भनेको टोटल नम्बर अफ अब्जेक्ट्स डिफरेन्ट अब्जेक्ट्स र यो r भनेको के हो कतिवटा अब्जेक्टको अरेन्जमेन्ट छ त्यसको भ्यालु हो यो r है त अब यो फर्मुलालाई युज हुने गरी अथवा यो फर्मुलाको जुन कन्सेप्ट छ विथ रिपिटेसन यसलाई युज हुने गरी केही क्वेशन्सहरु हामी सल्भ गर्छौं ओके फर्स्ट क्वेशन हेरौं The example 1 हेरौं in how many ways can 3 different balls be put in 2 different boxes हेर क्वेशन्स जब हामी पढ्छौं अथवा गर्न थाल्छौं त त्यहाँ रिपिटेसन गर्ने कि रिपिटेसन नगर्ने त यदि क्वेशनमा रिपिटेसन भन्ने वर्ड आयो भने रिपिटेसन गर्ने अलाउड भइहाल्यो तर यदि क्वेशनमा रिपिटेसन पनि भनेको छैन विदाउट रिपिटेसन पनि भनेको छैन त क्वेशन को नेचर हेरेर हामीले थाहा पाउँछौं कि यो विदाउट रिपिटेसन हो कि विथ रिपिटेसन हो ठीक छ रिपिटेसन वर्ड आयो भने त कुरै सकियो आएको छैन भने विदाउट रिपिटेसन ले गर्ने तर केही पे यस्ता क्वेशनहरु छन् जसमा केही नभने पनि हामीले बुझ्छौं कि त्यसमा रिपिटेसन अलाउड हुन्छ त्यस्तै मैले केही एक्जाम्पलहरु गर्दै छु हेर पहिलो एक्जाम्पल In how many ways can 3 different balls be put in 2 different boxes? यानी यहाँ के भनेको छ तीनवटा डिफरेन्ट बल्सहरु छन् र दुईटा डिफरेन्ट बक्सेसमा हाल्नु छ कति किसिमले हामीले तीनवटा डिफरेन्ट बल्सलाई दुईटा फरक बक्समा हाल्न सक्छौं ठीक छ 3 डिफरेन्ट अब्जेक्ट्स छ र डिफरेन्ट बक्सेस दुईटा छ है मानौ न दुईटा बक्सहरु छ यो एउटा बक्स भयो अनि एउटा बक्स यो भयो अनि हामीसँग तीनवटा अब्जेक्ट छ मानौ एउटा अब्जेक्ट A छ अर्को अब्जेक्ट B छ अर्को अब्जेक्ट C छ यो बक्स B1 है यो फर्स्ट बक्स B1 मानौ यो सेकेन्ड बक्स B2 मानौ अनि यो 3 बल्सहरु भयो है A B C के हो त बल्सहरु छन् अनि यो चाहिँ बक्सेसहरु छन् दुईटा बक्स त कति किसिमले यो तीनटा बल्सहरुलाई यो दुईटा बक्समा राख्न सक्छौं त यहाँनिर रिपिटेसनको केस हो कि विदाउट रिपिटेसनको केस हो त्यसको मिनिङ बुझ जस्तै मानौ मैले पहिलो बल लिए हैन अब पहिलो बललाई म यो बक्समा हाल्न सक्छु या यो बक्समा हाल्न सक्छु त पहिलो बलको कति चोइस भयो 2 चोइस भयो है वी क्यान पुट द फर्स्ट बल A in B1 or in B2 त पहिलो बक्सको लागि दुईटा चोइस भयो अब म सेकेन्ड बल लिए अब सेकेन्ड बललाई पनि जुसुकै बक्समा राख्न सक्छु है यो थर्ड बललाई पनि जुसुकै बक्समा राख्न सक्छु यसको मतलब के हो म सबै बल्सहरु एउटै बक्समा राख्न सक्छु यहाँले त्यस्तो रिस्ट्रिक्सन हुँदैन कि एउटा बक्समा दुईटा बल हाल्न पाइदैन त्यस्तो केस यहाँ छैन म सबै बलहरु एउटै बक्समा हाल्न सक्छु ठीक छ त्यसको मतलब यो विथ रिपिटेसन को केस हो यो है यस्तो क्वेशन आयो भने के बुझ्ने रिपिटेसन इज अलाउड ठीक छ अब रिपिटेसन अलाउड छ भने यो क्वेशनमा केही पनि छैन हेर पहिलो बक्सको लागि 2 चोइसेस वी क्यान पुट आइदर इन फर्स्ट बल आइदर इन फर्स्ट बक्स और इन सेकेन्ड बक्स सो नम्बर अफ वेज for first ball is 2 पहिलो बल को लागि 2 चोइसेस किन फर्स्ट बक्स में राख या सेकेन्ड बक्स में राख फर्स्ट बल can be put in 2 ways second ball can also be put in 2 ways and third ball can also be put in 2 ways and total 2 power 3 ways यानी 8 तरिकाले यो तीनटा बलहरुलाई यो दुईटा बक्समा राख्न सक्छौं त यहाँनिर धेरै लामो केही लेख्नु पर्दैन सीधै के लेख्ने नम्बर अफ वेज टु पुट द फर्स्ट बल इन 2 बक्सेस है के लेख्ने यसरी नम्बर अफ वेज टु पुट द फर्स्ट बल इन 2 बक्सेस है दुईटा बक्स छ हामीसँग
दुईटा बक्स मध्ये कुनै पनि एउटामा राख्न सक्छौं के त 2 वेज अनि त्यसैगरी नम्बर अफ वेज टु पुट द सेकेन्ड बल इन 2 बक्सेस त्यो पनि 2 नम्बर अफ वेज टु पुट द थर्ड बल इन 2 बक्सेस इक्वल टु 2 अनि बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज इज इक्वल टु के हुन्छ 2 into 2 into 2 गरेर 2 power 3 and this is 8 त 8 तरिकाले हामी तीनटा बल्सहरुलाई दुईटा बक्समा राख्न सक्छौं त यो भयो सोलुसन यानी रिपिटेसन अलाउड भयो यो आन्सर भयो अब यसलाई म अझै डिटेलमा बुझाउन खोजिरहेको छु जस्तै त्यो 8 वटा तरिकाहरु के छन् त हामी त्यो 8 वटा तरिकाहरु देखाउन सक्छौं त हेर मजाले देखाउन सक्छौं यो हाम्रो फर्स्ट बक्स छ हैन यो हाम्रो सेकेन्ड बक्स छ हेर है म 8 वटा तरिका के छ त म डिटेलमा देखाउँछु जस्तै यो बक्समा म ए र बी लाई हाल्दिन्छु अनि यो बक्समा सी लाई हाल्दिन्छु त एउटा तरिका भयो कि नै दुईटा बल यसमा हाल्ने एउटा बल यसमा हाल्ने यो बक्समा चाहिँ ए र बी हाल्ने यो बक्समा सी हाल्ने त एउटा यो तरिका भयो हाम्रो काम सक्यो एउटा तरिका भयो अब यस्तो पनि त हुन सक्छ यसमा सी हाल्दिन्छु यसमा ए र बी हाल्दिन्छु त्यो एउटा तरिका यो भयो बुझिरहेछौ सी भन्ने बललाई यो फर्स्ट बक्समा हाल्दिन्छु र ए र बी दुईटालाई सेकेन्ड बक्समा हाल्दिन्छु त एउटा तरिका यो पनि भयो यो तरिका र यो तरिका फरक छ कुन सेन्समा फरक छ यसमा ए र बी छ अनि अर्कोमा के छ यसमा सी छ त्यही भएर फरक के छ यो दुईटै बक्स पनि डिफरेन्ट हो यो बल्सहरु पनि डिफरेन्ट हो ओके अब यसमा ए र बी छ यसमा सी छ त यस्तो पनि त हुन सक्छ यो पहिलो बक्समा बी र सी हुन सक्छ अनि सेकेन्ड बक्समा ए हुन सक्छ यो केस पनि त सम्भव छ यसमा बीसी यसमा ए अथवा यसमा ए यसमा बीसी है बी र सी दुईटा बल फर्स्ट बक्समा र यो ए भन्ने सेकेन्ड बक्समा कि त ए फर्स्ट बक्समा बी र सी सेकेन्ड बक्समा त यो चारवटा तरिका भयो अनि त्यसैगरी ए र सी लिन सक्छु ए र सी फर्स्ट बक्समा बी चाहिँ सेकेन्ड बक्समा बी चाहिँ फर्स्ट बक्समा ए र सी चाहिँ सेकेन्ड बक्समा त दुईटा तरिका अझै आयो टोटल कतिवटा भयो 6 वटा भयो त हुनुपर्ने कति 8 वटा अर्को तरिका हेर म तीनटै बल्सलाई पहिलो बक्समा हाल्दिन्छु र दोस्रो बक्सलाई के गर्दिन्छु त खाली गर्दिन्छु हेरियो एउटा तरिका यो पनि भयो म तीनटै बल्सहरुलाई पहिलो बक्समा हाल्दिन्छु या तीनटै बल्सलाई म दोस्रो बक्समा हाल्न सक्छु यो हो 8 वटा फरक केसेसहरु हेराछौ यो 8 वटा तरिका भयो एबीसी सीएबी बीसीए एबीसी एसीबी बीएसी अनि यो दुईटा केस कस्तो हो म तीनटै बल्सहरु लगे पहिलो बक्समा हाल्दिए त दोस्रो बक्समा 0 छैन अथवा तीनटै बल्सहरु लगे दोस्रो बक्समा हाल्दिए त पहिलो बक्समा छैन त अब काउन्ट गरेर 1 2 3 4 5 6 7 8 यो हो यो 8 भनेको ठीक छ यसैमा अर्को एउटा क्वेशन कस्तो आउन सक्छ है एक्जाम्पल 2 भनौं न सेम यही क्वेशन छ इन हाउ मेनी वेज कैन 3 डिफरेंट balls be put in 2 different boxes if no box remains empty मतलब सेम यहाँ देखि यहाँ सम्म छ तर यसमा के जोड दियो if no box remains empty मतलब त्यो दुईटा बक्समा यसरी बलहरु राख कि कुनै पनि बक्स खाली नहोस् no box remains empty क्वेशन बुझ्यौ क्वेशन यही छ in how many ways can 3 different balls be put in 2 different boxes if no box remains empty त यस्तो क्वेशनलाई कसरी गर्ने कि यसरी हामीले त्यो बल्सहरुलाई यसमा पुट गर्नु पर्यो कि कुनै पनि बक्स खाली नहोस् अब कति तरिकाले फिल अप गर्न सक्छौं त हेर खाली हुनको लागि दुईटा तरिका छ हेर यदि तीनटै बल्स यसमा राखिदियो भने एउटा बक्स खाली भइहाल्छ यदि तीनटै बल्स यो बक्समा राखिदियो भने यो बक्स खाली भइहाल्छ त यो दुईटा तरिका बाहेक यो 6 वटा देखिरहेछौ यो 6 वटा तरिकाले फिल अप गर्न सक्छौं यदि दुईटा बक्स मध्ये कुनै पनि खाली नहुने हो भने क्लियर छ यहाँबाट हेर यो एबी र सीएबी यसरी राखियो भने कुनै पनि बक्स खाली रहदैन तर यो तरिकाले राख्यो भने खाली भइहाल्छ त के गर्ने टोटलबाट यो 2 लाई माइनस गर्दिने टोटलबाट 2 माइनस गर्दिने त्यसको आन्सर के लेख्ने
है यसको आन्सर लेख्ने पहिला लेखिदिने टोटल नम्बर अफ वेज in which we can put 3 different balls in 2 different boxes is equal to 8 है पहिला के लेख्ने टोटल नम्बर अफ वेज कति छ त टोटल नम्बर अफ वेज कति 2 power 3 equal to 8 ठीक छ अब लेख्ने there are 2 ways in which one box remains empty if either all the balls are in first box or all the balls are in second box फिर सुना there are 2 cases there यहाँ लेख्ने since there are 2 cases in which one of the boxes remains empty if all the balls are in first box or all the balls in second box ठीक छ मतलब दुईटा केसेसहरु छन् जसमा कुनै एउटा बक्स खाली हुन सक्छ त्यो लेखेर फेरि के लेख्ने रिक्वायर्ड नम्बर अफ वेज है यहाँ के भयो त रिक्वायर्ड नम्बर अफ वेज so that no box remains empty is equal to 8 minus 2 equal to 6 यो 1 2 3 4 5 6 ठीक छ त यस्तो क्वेशन मजाले गर्न सक्छौ अब यस्तै क्वेशनमा जतिवटा बल्स होस् न जतिवटा बक्सेस होस् न हामी मजाले यस्तो क्वेशन गर्न सक्छौ एक्जाम्पल 3 हेर example 3 मा के छ in how many ways can we put n different balls है n different balls in 3 different boxes similar questions n वटा बल्सहरु छन् अनि n वटा बल्सहरुलाई 3 वटा बक्सेसहरुमा राख्नु छ कतै तरिकाले हामी राख्न सक्छौं n वटा बल्सहरु छन् त एकदम इजी छ हेर 3 बक्सेस म यो n वटा मध्ये जुन एउटा बल मैले लिए है एउटा बल अब मानौं न फर्स्ट बल त फर्स्ट बल यो बक्समा राख्न सक्छु या यो बक्समा या यो बक्समा त फर्स्ट बक्सको लागि कति चोइसेस भयो 3 चोइसेस है there are 3 choices for first ball to put in any one of the 3 boxes so number of ways for first ball is 3 अनि सेकेन्ड बल को कति चोइसेस त n चोइसेस सरी 3 चोइसेस है यहाँ पनि त रिपिटेसन अलाउड छ नि म दुईटै बल एउटै बक्समा राख्न सक्छु त रिपिटेसन इज अलाउड सो सेकेन्ड बल क्यान अल्सो बी पुट इन 3 ways third ball can also be put in 3 ways and so on yani every ball can be put in 3 boxes in 3 ways so 3 into 3 into 3 into dot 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 into 3 and how many 3 are here the n times n वटा 3 हरु छन् त्यसले मल्टिप्लाई गर्दिने 3 power n हुन्छ है 3 power n यानी यसमा फर्मुला के सम्झिने है यस्तो क्वेशनमा फर्मुला के सम्झिने फर्मुला है सम्झिहाल नम्बर अफ बक्सेस पावरमा नम्बर अफ बल्स त इन्ट्रान्समा यो क्वेशन सल्भ गर्न सजिलो हुन्छ बक्सेस को पावरमा के राख्ने नम्बर अफ बल्स नम्बर अफ बक्सेस 3 छ त्यहाँ 3 नम्बर अफ बल्स भनेको n छ त यहाँ n 3 power n है त्यस्तो क्वेशन मजाले गर्न सक्छौं यो एक्जाम्पल 3 भयो एक्जाम्पल 4 हेरौं ओके यो त हाम्रो टेक्स्ट बुकै क्वेशन हो इन हाउ मेनी वेज क्यान 4 लेटर्स बी पोस्टेड इन 6 लेटर बक्सेस 4 वटा लेटर्सहरु छन् अनि 6 वटा लेटर बक्सहरु छ 4 वटा लेटर्सलाई 6 वटा लेटर बक्समा कति किसिमले हामी पोस्ट गर्न सक्छौं ठीक छ 4 वटा लेटर्सलाई 6 वटा लेटर बक्समा कति किसिमले पोस्ट गर्न सक्छौं त हेर
6वटा बक्सहरु छ हैन। अब पहिलो लेटर 4वटा लेटर छ ल पहिलो लेटर लिऊ। अब पहिलो लेटर यसमा हाल या यसमा हाल या यसमा हाल या यसमा या यसमा या यसमा, मतलब यो 6वटा मध्ये जुनसुकै एउटामा हाल्न सक्छौ। त पहिलो लेटरको कति चोइस भयो त्यहाँ के लेख्ने, फर्स्ट लेटर can be posted in 6 ways अथवा number of ways to post first letter। ल यहाँ म लेखिदिन्छु है त, यहाँ number of ways to post first letter is equal to 6 because there are 6 different boxes and the first letter can be put in any one of these। यो 6वटा मध्ये जुनसुकै बक्समा राख्न सक्छु, त्यसैले पहिलो लेटरको चोइसेस 6 भयो। अब रिपिटेसन इज अलाउड, थाहै छ यस्तो केसमा त रिपिटेसन अलाउड हुन्छ, सेम यो बक्सेस र बल्स जस्तै त हुने। यसको आन्सर त हामी सिधै भन्न सक्छौं। नम्बर अफ बक्सेस कति छ 6, नम्बर अफ बक्सेस 6 अनि नम्बर अफ बल्स, यहाँ बल्स भनेको लेटर्स भयो त 6 पावर 4 आन्सर हामीलाई थाहा छ 6 पावर 4। तर लेख्ने तरिका यो हो, नम्बर अफ वेज टु पोस्ट फर्स्ट लेटर 6 अनि यसैगरी नम्बर अफ वेज टु पोस्ट सेकेन्ड लेटर इज अल्सो 6, नम्बर अफ वेज टु पोस्ट थर्ड लेटर इज 6, नम्बर अफ वेज टु पोस्ट फोर्थ लेटर इज अल्सो 6। अनि यसले लेख्ने के त बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ total number of ways is equal to 6 into 6 into 6 into 6 is equal to 6 power 4। अनि यसको भ्यालु कति आउँछ क्याल्कुलेट गर। 6 पावर 4 भनेको 6 पावर 2 36 into 36 अनि यो आउँछ 1296 है। क्याल्कुलेसन गर्ने आफै यति आउनु पर्ने हो। त एउटा एक्जाम्पल यो भयो, एकदम इम्पोर्टेन्ट एक्जाम्पल छ, यो हाम्रो बुककै क्वेसन छ, ठीक छ। ओके नेक्स्ट एक्जाम्पलमा जाउँ। एउटा यो एक्जाम्पल हेर, इन हाउ मेनी वेज क्यान 3 prizes बी डिस्ट्रिब्युटेड among 4 students so that each student can receive any number of prizes। अनि यो क्वेसनमा के छ, 3वटा प्राइजेसहरु छन्, 3वटा प्राइजेसलाई 4वटा स्टुडेन्टको बीचमा डिस्ट्रिब्युट गर्नु छ, तर कन्डिसन के राखिदिएको छ, इच स्टुडेन्ट क्यान रिसिभ एनी नम्बर अफ प्राइजेस, यानी प्रत्येक स्टुडेन्टले जति पनि प्राइज पाउन सक्छ, यानी पाउन सक्छ भन्न खोजेको एउटै स्टुडेन्ट 3टै प्राइज पनि पाउन सक्छ। जस्तै पहिलो प्राइज मानौ कुनै फर्स्ट बोयले गयो, दोस्रो प्राइज पनि त्यसैले जान सक्छ, तेस्रो प्राइज पनि त्यसैले जान सक्छ, यस्तो हो। each student can receive any number of prizes, यानी यहाँनिर रेस्ट्रिक्सन छैन कि एउटा स्टुडेन्टले एउटै प्राइज पाउने भनेर, एउटा स्टुडेन्टले सबै प्राइज नि पाउन सक्छ, एउटा नि पाउन सक्छ, दुईटा नि पाउन सक्छ, नपाउन पनि सक्छ, त्यो पनि केस छ यसमा। त यो पनि रिपिटेसनको केस हो। 3 प्राइजेस, मान न 3टा लेटर्सहरु भयो अनि 4 जनाको बीचमा डिस्ट्रिब्युट गर्छ, यो 4 जनालाई के मान बक्सेस मान्देऊ। 3 प्राइजेस भनेको बल्स बुझ अनि 4 जना स्टुडेन्ट भनेको बक्सेस बुझ, त आन्सर के हुन्छ बक्स पावर बल, यानी 4 पावर 3। यसको आन्सर हामीलाई थाहा छ 4 पावर 3। जस्तै हेर 4 जना स्टुडेन्ट छ हैन, मानौ स्टुडेन्ट ए, स्टुडेन्ट बी, स्टुडेन्ट सी, स्टुडेन्ट डी अनि प्राइजेस 3वटा छ है। मानौ प्राइज P1 फर्स्ट प्राइज, सेकेन्ड प्राइज, थर्ड प्राइज। मानौ यो फर्स्ट प्राइजलाई डिस्ट्रिब्युट गर्नु पर्यो। अब आफै भन न फर्स्ट प्राइजलाई म कति तरिकाले डिस्ट्रिब्युट गर्न सक्छु, 4 तरिकाले। फर्स्ट प्राइजलाई ए लाई दिन सक्छु या बी लाई या सी लाई या डी लाई। त पहिलो प्राइजको 4 अप्सन्स भयो, 4 चोइसेस भयो। त यहाँनिर के लेख्ने, फर्स्ट प्राइज क्यान बी डिस्ट्रिब्युटेड इन 4 वेज, फर्स्ट प्राइज क्यान बी डिस्ट्रिब्युटेड इन 4 वेज, सेकेन्ड प्राइज क्यान अल्सो बी डिस्ट्रिब्युटेड इन 4 वेज, किनकि यहाँ रिपिटेसन अलाउड छ। मानौ पहिलो प्राइज ए लाई गयो है, मानौ पहिलो प्राइज ए लाई गयो, त हुन सक्छ दोस्रो प्राइज पनि ए लाई जान्छ, यो पनि हुन सक्छ तेस्रो प्राइज पनि ए लाई जान सक्छ,
ठीक छ। त्यसैले दोस्रो प्राइज पनि 4 तरिकाले डिस्ट्रिब्युट गर्न सकिन्छ, जुसुकैलाई दिन सक्छौ। यसको मतलबै छैन कि पहिलो प्राइज कसलाई गयो त्यो हेर्नु छैन, जसलाई जाओस्। The second prize can also be distributed in 4 ways and third prize can also be distributed in 4 ways. So total number of ways in which we can distribute 3 prizes among 4 students such that each student can receive any number of prizes is equal to 4 into 4 into 4 equal to 4 power 3 and this is nothing but 64. त्यसलाई मिलाएर आफै लेखिहाल। यसमा खासै गाह्रो ल्याङ्ग्वेज छैन है। पहिला के लेखिदिने, फर्स्ट प्राइज क्यान बी डिस्ट्रिब्युटेड इन 4 वेज, सेकेन्ड प्राइज क्यान बी डिस्ट्रिब्युटेड इन 4 वेज and third prize can be distributed in 4 ways. So by basic principle of counting, total number of ways of distributing 3 prizes among 4 students so that each student may receive any number of prizes is equal to 4 into 4 into 4 equal to 64 answer. तो example 5 भयो। नेक्स्ट example हेरौँ एउटा। ओके, example 6 हेरौँ। यो क्वेशन पनि अघिकै क्वेशनहरु जस्तै छ। बस क्वेशन बुझ्नु पर्यो। A gentleman has 6 friends to invite. In how many ways can he send invitations card to them if he has 3 servants to carry the card? के छ, a gentleman has 6 friends. कोही एकजनाको 6 वटा साथीहरु छन् है, 6 जना साथीहरु छन् र तिनीहरूलाई इन्भाइट गर्नु छ। त ठीक छ। त सबैजनालाई त्यो 6 जनालाई इन्भाइट गर्नको लागि 6 वटा लेटर्स 6 वटा इन्भिटेसन कार्ड बनाउनु पर्यो। हरेकको लागि एउटा इन्भिटेसन कार्ड। अब यहाँ क्वेशन छ, इन हाउ मेनी वेज क्यान ही सेन्ड इन्भिटेशन्स कार्ड्स टु देम इफ ही हैज 3 सर्भेन्ट्स टु क्यारी द कार्ड। यानी कति किसिमले त्यो मान्छेले आफ्नो 6 जना साथीहरूलाई इन्भाइट गर्न सकिन्छ इन्भिटेसन कार्डबाट यदि उसँग चाहिँ 3 जना सर्भेन्टहरू छन् कार्ड क्यारी गर्नको लागि। मतलब इन्भाइट गर्ने हो तर त्यो कार्ड कसलाई दिनु पर्यो, सर्भेन्टलाई, अनि सर्भेन्टले लगेर इन्भाइट गर्छ कार्ड दिएर। ठीक छ। त्यहाँनिर यो क्वेशनमा अलि कन्फ्युजिङ छ। 6 जना साथीहरू छन् अनि उसँग 3 जना सर्भेन्टहरू छन् अनि इन्भाइट गर्नु छ 6 वटा कार्डबाट, 6 वटा इन्भिटेसन कार्ड। त्यसै गरेर त यहाँनिर जस्तै मानौ पहिलो साथीको लागि, मानौ पहिलो साथी है त, अनि पहिलो साथीको लागि मानौ एउटा कार्ड होला है, कार्ड C1 मानौ, अनि उसको पहिलो फ्रेन्ड के छ त मानौ F1, फर्स्ट फ्रेन्ड F1 अनि कार्ड C1। अब यो कार्ड कसलाई दिनु छ, सर्भेन्टलाई। अनि मानौ 3 जना सर्भेन्टहरू छन् A B C। त यो कार्डलाई सर्भेन्ट A लाई दिन सक्छ अनि A गएर F1 लाई दिन्छ, पहिलो फ्रेन्ड इन्भाइट भयो। अथवा उसँग यो पनि त अप्सन छ, यो कार्ड C1 लाई B भन्ने सर्भेन्टलाई पनि त दिन सक्छ अनि B ले गएर आफ्नो उसको फ्रेन्डलाई दिन्छ। अथवा यो कार्ड C1 लाई सर्भेन्ट C लाई पनि दिन सक्छ अनि उसले गएर F1 लाई दिन्छ। तब हेर फर्स्ट कार्ड जुन छ, फर्स्ट कार्डलाई क्यारी गर्नको लागि 3 जना सर्भेन्टहरू छन्। हामी यहाँ के भन्न सक्छौं कि फर्स्ट कार्ड can be sent by any one of the 3 servants. सुन राम्रोसँग, first card can be sent by any one of the 3 servants. So the number of ways to send the first invitation card is equal to 3. पहिलो इन्भिटेसन कार्ड 3 वेज ले क्यारी गर्न सक्छ, चाहे सर्भेन्ट A ले लैजान्छ या सर्भेन्ट B ले या सर्भेन्ट C ले। त फर्स्ट कार्डलाई 3 किसिमले क्यारी गर्न सकिन्छ। 3 किसिमले क्यारी गर्नुको मतलब 3 किसिमले यो साथीलाई इन्भाइट गर्न सकिन्छ। सर्भेन्ट A गएर इन्भाइट गर्दिन्छ या सर्भेन्ट B ले गएर इन्भाइट गर्छ या सर्भेन्ट C ले गएर इन्भाइट गर्छ। एउटै कुरा हो। एउटा कार्डलाई 3 किसिमले सेन्ड गर्न सकिन्छ अथवा यो भनौं एउटा साथीलाई 3 किसिमले इन्भाइट गर्न सकिन्छ, सर्भेन्ट A द्वारा अथवा सर्भेन्ट B द्वारा अथवा सर्भेन्ट C द्वारा। त ठीक छ। द नम्बर अफ वेज टु क्यारी द फर्स्ट कार्ड 3
Similarly, number of ways to carry the second card: 3, third card 3, fourth card 3, fifth card 3 अनि सिक्स्थ कार्ड 3। यानी सबै कार्डलाई 3 तरिकाले सेन्ड गर्न सकिन्छ। त क्वेशन बुझ्यो। यहाँ हामी के लेख्न सक्छौं कि each of the card can be sent by any one of the 3 servants. So first friend can be invited in 3 ways, or first card can be sent in 3 ways, second card can also be sent in 3 ways, third card can also be sent in 3 ways, and so on। अनि सबैले मल्टिप्लाई गरिदेऊ। 3 पावर कति 6, 3 पावर 6 अनि यसको आन्सर आउँछ 7 to 9। यति तरिकाले आफ्नो साथीहरूलाई इन्भाइट गर्न सकिन्छ यदि 6 वटा कार्ड्सहरूलाई 3टा सर्भेन्टलाई दिने हो भने। ठीक छ त, आई होप यो क्वेशन बुझेको होला। यदि क्वेशन बुझेको छैन भने कमेन्टमा सोध्ने। आज जति पनि मैले क्वेशनहरू गरे यो सबै क्वेशनहरू रिपिटेसनसँग अलाउड थियो है। सबै क्वेशनमा रिपिटेसन अलाउड थियो। क्वेशनमा विदाउट रिपिटेसन विथ रिपिटेसन भनेको थिएन, तर यो क्वेशनहरूको नेचर त्यस्तै थियो जहाँनिर हामीले रिपिटेसन युज गर्यौं। तर रिपिटेसनसँग अलाउड यति क्वेशनहरू छ, यो भन्दा बढी पर्दैन है। यो भन्दा बढी त अब इन्ट्रान्स एक्जामको लागि मात्रै पर्छ। त हाम्रो 12 क्लासको लेभलको लागि एकदम इनफ भन्दा इनफ भयो है। इनफ भन्दा पनि बढी भयो, मैले यति धेरै क्वेशन गराइदिएँ। त यो भयो रिपिटेसनसँग रिलेटेड क्वेशन्सहरू। ठीक छ त, आजलाई यति राखौँ। बाई।